टू बी बाइनोमियल डिस्ट्रीब्यूशन विथ पैरामीटर एन एंड पी प्रोबेबिलिटी मास फंक्शन quantity of x equals to typical binomial distribution x comma n comma p equals to combination of n x n x and p को power x q को power n minus x n x value equals to 0, 1, 2, dot, n. And you 0 otherwise. 0. Otherwise. Where n equals to parameter binomial or number of total trials, number of
कोई यक्स को पूरा करे तो सही पी अपने को मीटर ऑफ डिस्ट्रीब्यूशन और प्रोबेबिलिटी ऑफ सिंगल ट्रायल Q equals to 1 minus P to parameter of binomial distribution probability unsuccess event. Unsuccessful events in a single trials. Single trials. This pachi yaks ko pura gare pasa. Yaks hane ko. सक्सेस इवेंट्स रैंडम वेरिएबल रिप्रेजेंट्स इवेंट्स properties सबसे जाना तेरा जाना बहुत है अनि वन नंबर हम लोग प्रॉपर्टीज वन नंबर
your probability value lies between 0 to 1. Probability value zero less than or equal to false to x 0 to 1. Therefore, sum of total probability second amount. Your sum of total probability equals to 1 only, sir. Summation. X को वैल्यू स्टार्ट फ्रॉम 0 to m, यानी सेकेंड, of binomial distribution is n into p. Therefore, variance of binomial distribution is unp cube. Number of cells each finite or fixed. Five number of trial is finite. Yeti properties hamro yeti properties bhayo puksha hai. Char panchota properties. Your binomial distribution is a discrete random variable distribution. That is also called discrete probability distribution. यो बाइनोमियल डिस्ट्रिब्युसन छ, त्यो डिस्क्रिट ऱ्यान्डम भेरिएबलको फलोज गर्छ। त्यसैले यो ऱ्यान्डम भेरिएबललाई बाइनोमियल ऱ्यान्डम भेरिएबल पनि भनिन्छ, जुन तिमीले यहाँ लेख्न सकिन्छ प्रोपर्टिजमा, अर्को प्रोपर्टिजमा राखेर। यो
प्रिज्मा। यक्स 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 इज अ रैंडम वेरिएबल यक्स इज और डिस्क्रिप्ट रैंडम वेरिएबल फॉलोज बायनोमियल distribution is called binomial random variable. हेलो लाइज फ्रॉम इट्स वैल्यूज इज इट्स वैल्यू उनता तो भनी सकते हैं लेखे कैसे मत बाइनोमियल रैंडम वेरिएबल भनी छ अब यो कम्बिनेशन को फर्मुला हामी यहाँ राख्न सक्छौ हैन उनता क्याल्कुलेटर युज गरेर गर्न पाइन्छ equals to divide n factorial and x factorial say n minus x factorial और डिस्क्रीट रैंडम वेरिएबल एक्स इज सेड टू बी बाइनोमियल डिस्ट्रीब्यूशन विथ पैरामीटर एन एंड पी इफ इट्स प्रोबेबिलिटी मास फंक्शन इज योर प्रोबेबिलिटी ऑफ एक्स इक्वल्स टू एक्स दैट इज कॉल्ड बाइनोमियल डिस्ट्रीब्यूशन विथ रैंडम वेरिएबल एक्स एंड पैरामीटर एन एंड पी दैट इज देयर फंक्शनल फॉर्मूला इज एन सी एक्स कॉम्बिनेशन ऑफ एन एक्स पी को पावर एक्स क्यू को पावर एन माइनस एक्स x value start from 0 to n and otherwise case probability always 0 huncha isliye yo combination cha ni hamilai x ko value chai n ma depend parcha n ko value jadi 2 bhayo bhane x ko value 0 dekhi start bhayera 0 1 2 huncha testai n ko value 3 bhayo bhane x ko value 0 dekhi start bhayera 1 2, 3, 0, 1, 2, 3 हुन्छ त्यसैले इट इज इन्डिपेन्डेन्ट अफ एक्स अर्थात् नम्बर अफ ट्रायल्स यो नम्बर अफ ट्रायल्समा इन्डिपेन्डेन्ट हुन्छ हामी भन्न सक्छौँ इट इज इन्डिपेन्डेन्ट अफ ऱ्यान्डम अफ नम्बर अफ ट्रायल्स यो नम्बर अफ ट्रायल्समा डिपेन्डेन्ट हुन्छ है इट इज इट्स डिपेन्ड इन नम्बर अफ ट्रायल्स अब यक्स जुन यहाँ युज भएको छ
दैट यक्स इज कॉल्ड रैंडम वेरिएबल बट इट इज डिस्क्रीट रैंडम वेरिएबल. यो डिस्क्रीट रैंडम वेरिएबल हो रही. यो बाइनोमियल डिस्ट्रीब्यूशन पनी भनिन्छ यसलाई. बाइनोमियल डिस्ट्रीब्यूशन यक्स यन कमा प्यू. यो हटाइदिँदा पनि केही फरक पर्दैन. यो प्रोबेबिलिटी निकाल्ने हो. यो हाम्रो प्रोबेबिलिटी छ. यो प्रोबेबिलिटी अफ यक्स इक्वल टू यक्स बराबर एन सी एक्स कम्बिनेसन अफ एन एक्स पी को पावर एक्स क्यू को पावर एन माइनस एक्स. तर यो फंक्सनल फर्मुला यूज हुनको लागि यक्स को भ्यालु जिरोदेखि एनसम्मकै हुनुपर्छ. त्यो बाहेक अर्को भयो भने अदरवाइज केसमा यो प्रोबेबिलिटी जुन छ त्यो बाइनोमियल को प्रोबेबिलिटी को जिरो हुन्छ. अब वेयर एन के हो यो पी के हो अनि क्यू कसरी निकाल्ने भन्ने कुरो छ. यन भनेको प्यारामिटर अफ बाइनोमियल डिस्ट्रिब्युसन जसलाई हामी अर नम्बर अफ ट्रायल्स पनि भनिन्छ. बट इट इज फिक्स्ड. यो फिक्स्ड हुन्छ यो फाइनाइट हुन्छ यो चाहिँ हामीलाई गिभेन पनि हुन्छ होइन. त्यसपछि यो पी पनि प्यारामिटर नै हो तर यसको अर्को नाम के हो प्रोबेबिलिटी अफ सक्सेस इभेन्ट्स इन अ सिङ्गल ट्रायल्स. सिङ्गल ट्रायल्समा सक्सेस इभेन्टको प्रोबेबिलिटी. अब यो पी यो यक्स चाहिँ सक्सेस इभेन्ट हुन्छ भने यो प्रोबेबिलिटी अफ पी पनि सक्सेस इभेन्ट नै रिप्रेजेन्ट गर्छ. अनि त्यसपछि यो क्यू भनेको सक्सेस इभेन्टको प्रोबेबिलिटी आयो भने त हामी नट सक्सेस अर्थात् अनसक्सेस इभेन्ट्सको प्रोबेबिलिटी निकाल्न सकिन्छ इन अ सिङ्गल ट्रायल्सको केसमा. अनि एक्स भनेको ऱ्यान्डम भेरिएबल विच रिप्रेजेन्ट सक्सेस इभेन्ट्स. यो कम्बिनेसनको फर्मुला हो. तिमी बाई युजिङ क्यालकुलेटर गरिदिँदा पनि हुन्छ. यो बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर कतिवटा छ यहाँ हेर त कतिवटा प्यारामिटर हो. हेलो एन र पी भएन दुईटा छ. हो दुईटा प्यारामिटर छ एउटा एन र पी. यो चाहिँ याद राख्नुपर्छ. तर एन र पी प्यारामिटर हो. तर यस एनको मिनिङ चाहिँ टोटल नम्बर अफ ट्रायल्स पनि भनिन्छ. नम्बर अफ ट्रायल्स पनि भनिन्छ. हाम्रो कुनै पनि एक्सपेरिमेन्टमा हाम्रो टोटल केसेस कतिवटा हो टोटल ट्रायल्स अर्थात् टोटल हामी कतिचोटि एक्सपेरिमेन्ट गरियो त्यसलाई जनाउँछ नम्बर अफ ट्रायल्स अर्थात् टोटल इभेन्ट्स पनि भनिन्छ है. नम्बर अफ टोटल इभेन्ट्स भन्दा पनि हुन्छ. पी के हो त पी पनि प्रोबेबिलिटी हो. तर पी कस्तो खालको प्रोबेबिलिटी हो त हामी यक्स जुन सक्सेस इभेन्टलाई मान्छौँ नि त्यो सक्सेस इभेन्टको सिङ्गल टाइम्सको सिङ्गल ट्रायल्सको प्रोबेबिलिटी हो. जस्तै हामी एउटा कोइनलाई 5 चोटि टस गरियो. एउटा कोइनलाई 5 चोटि टस गर्दाखेरि टोटल नम्बर अफ टसेस कति भयो त एन बराबर 5 भयो. अब यक्स जति हामी हेडलाई रिप्रेजेन्ट गर्यौँ भने यो हेडको प्रोबेबिलिटी चाहिँ हामी सिङ्गल टसमा सिङ्गल कोइनलाई टस गर्दा हेडको प्रोबेबिलिटी कति हुन्छ भन्ने कुरा गरियो भने त्यो 1/2 हुन्छ. त्यो पी भनेको 1/2. पी भएपछि हामी क्युब निकाल्न सकिन्छ. अनि नम्बर अफ ट्रायल्स चाहिँ टोटल ट्रायल्स हो. टोटल कति चोटि हामी एक्सपेरिमेन्ट गर्यो टोटल केसेसलाई टोटल इभेन्ट्सलाई भनिन्छ एन. नम्बर अफ ट्रायल्स पनि भनिन्छ त्यसलाई. अब यक्स तिमी हेडलाई मानेको छ भने यो यक्स जति हेडलाई सक्सेस मानेको छ भने यो पी जुन छ नि यो प्रोबेबिलिटी अफ हेड नै सिङ्गल क्वाइन टस अफ क्वाइनको हुनु पऱ्यो. यो दुइटाको नेचर जुन छ नि सेम हुनुपर्छ. यो पनि सक्सेस इभेन्ट्सकै हुनुपर्छ सिङ्गल ट्रायल्समा. अनि यक्स पनि हाम्रो सक्सेस इभेन्ट नै हुनुपर्छ. यक्सले पनि सक्सेस इभेन्ट्सकै रिप्रेजेन्टेसन हुनुपर्छ. यो सेम नेचरको भयो भने मात्र हामी यहाँ युज गर्न सक्छौँ. यो पीको कुरा गरेको छ यक्सको कुरा गरेको छ. एन भनेको टोटल नम्बर अफ ट्रायल्स हो. पी भनेको सक्सेस इभेन्ट्सको प्रोबेबिलिटी हो इन अ सिङ्गल ट्रायल्स. अनि एन भनेको टोटल नम्बर अफ ट्रायल्स अर टोटल नम्बर अफ केसेस अर टोटल नम्बर अफ इभेन्ट्स पनि भनिन्छ. अनि त्यसपछि यो क्यू भनेको पी आइसकेपछि क्यूब निकाल्न सकिन्छ. क्यू पनि प्रोबेबिलिटी हो. त्यो पनि सिङ्गल ट्रायल्सकै प्रोबेबिलिटी हो. तर त्यो अनसक्सेस इभेन्ट्सको प्रोबेबिलिटी हो. That is called unsuccess events in a single trial. Probability of unsuccess in a single trial.
क्लियर छ? हजुर सर, क्लियर भयो। यो कुरा चाहिँ हाम्रो क्लियर भयो होइन? यो चाहिँ यादै राख्नुपर्छ। यो बाइनोमियलको मेन यति कन्सेप्ट हो, बाइनोमियलमा एक्सको भ्यालु सोध्यो भने बाइनोमियल डिस्ट्रिब्युसनमा एक्सको भ्यालु कहाँदेखि कहाँसम्म पर्दछ भने एक्सको भ्यालु स्टार्ट जिरोदेखि हुन्छ र यसको इन्ड यनमा हुन्छ। यसको मतलब यो यनमा डिपेन्ड छ। यन के हो त? नम्बर अफ ट्रायल्स हो, नम्बर अफ ट्रायल्समा डिपेन्ड छ। यदि यनको भ्यालु फोर भयो भने यो जिरोदेखि स्टार्ट भएर यो फोरसम्म गएर ब्लक हुन्छ। नम्बर अफ ट्रायल्स यनको भ्यालु फाइभ भयो भने यो जिरोदेखि स्टार्ट भएर यो फाइभसम्म गएर ब्लक हुन्छ। अनि यक्स जति जिरोदेखि यनभित्रको पुछ्यो सोध्यो भने हामी प्रोबेबिलिटी अफ यक्स बराबर एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स लेख्न पाइन्छ। तर यो बाहेक अदरवाइज भनेको छ, यो बाहेक जति जिरोदेखि यनभित्रभन्दा बाहिरको यक्सको भ्यालु सोधियो भने अदरवाइज केसमा प्रोबेबिलिटी जहिले पनि जिरो हुन्छ हाम्रो। अब यसको प्रोपर्टिजमा सबै कुरा हाम्रो सेम छ, खालि यो मिन र भ्यारियन्स। अब यो त सिम्पली हाम्रो नर्मल प्रोबेबिलिटीको फर्मुला हो। यी प्रोबेबिलिटी भ्यालु लाइज बिट्विन जिरो टु वान, यो पनि बाइनोमियलको प्रोबेबिलिटी नै हो। त्यसलाई प्रोबेबिलिटी मास फङ्सन अफ बाइनोमियल डिस्ट्रिब्युसन भन्न पाइन्छ। अब प्रोबेबिलिटी भएको हुनाले यसलाई पनि हामी जिरो टु वान लेख्न पाइन्छ। प्रोबेबिलिटी भ्यालु लाइज बिट्विन जिरो टु वान, अनि सम अफ टोटल प्रोबेबिलिटी जहिले पनि जिरो हुन्छ। सम अफ टोटल प्रोबेबिलिटी इज जिरो, त्यसैले यसमा पनि प्रोबेबिलिटी अफ एक्स बराबर एक्स, अनि यसको समेसन हो। समेसन किन लगायो भने यो डिस्क्रिट रेन्डम भेरिएबलको कारणले। यो डिस्क्रिट रेन्डम भेरिएबल छ त्यसैले हामी यसको हरेक वर्क समेसनबाट गर्छौँ। त्यसैले समेसन अफ टोटल प्रोबेबिलिटी इज इक्वल्स टु वान भयो। अब मिन, यो मिन अफ बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ यन एन्ड पी छ हाम्रो। यो दुईवटा प्यारामिटर हो, यन पनि प्यारामिटर हो, पी पनि प्यारामिटर हो। त्यो दुईवटाको प्रोडक्ट गरियो भने मिन आउँछ। त्यस्तै भेरिएन्स अफ बाइनोमियल डिस्ट्रिब्युसन जुन छ नि हाम्रो, त्यो यन पी क्युब हो। अब यन पी क्युबमा एउटा अर्को, अब यो यन पी क्युबमा मिन ठुलो हुन्छ कि भेरिएन्स ठुलो हुन्छ भन त तिमीहरू? यसमा मिन ठुलो हुन्छ कि भ्यारियन्स ठुलो हुन्छ भन्न सकिन्छ? भ्यारियन्स हुन्छ हैन हो। यसमा हाम्रो के ठुलो हुन्छ? अब म यहाँ लेख्छु, त्यसपछि डिस्कसन गर्नु किन यस्तो भयो। मिन ग्रेटर देन भ्यारियन्स, यसमा अब डिस्कसन गर। अब के भयो, किन यस्तो भयो? यो मिन ठुलो, यहाँ एनपीको मात्र प्रोडक्ट हो, यहाँ एनपी क्यूको प्रोडक्ट हो। हाम्रो नर्मल कन्सेप्ट के छ, जति प्रोडक्ट बढ्यो त्यति भ्यालु बढ्ने हो होइन? तर यहाँ त्यस्तो भएन, किन नभएको होला? भन्न सकिन्छ? ल म एउटा इक्जाम्पल देखाउँछु। यनको भ्यालु सपोज फाइभ छ, सपोज यन बराबर फाइभ हो, यन इक्वल्स टु फाइभ हो। त्यस्तै तिम्रो पी इक्वल्स टु 0.8 भयो। पी 0.8 हुने बित्तिकै क्युब कति आउँछ भन त? वान माइनस पी गरियो भने यो रिजल्ट वानबाट 0.8 घटायो भने यो 0.2 हुन्छ। यहाँ रिजल्ट निकाले त यो प्रोडक्ट गरेर यन भनेको फाइभ इन्टु इन्टु राख्यो है,
इनटू जीरो पॉइंट एट कति हुन जान्छ फोर हुन्छ असर फोर अब अर्को निकाल्ला फाइव इन्टु जिरो पोइन्ट एट इन्टु जिरो पोइन्ट टू यो कति हुन्छ ल जिरो पोइन्ट एट हो जिरो पोइन्ट एट अब सानो भएन सानो हुनुको कारण के भयो भने तिमी वान भन्दा वान ग्रेटर देन वान को प्रोडक्ट गर्यो भने भ्यालु ठुलो हुन्छ है तर लेस देन वान को जति धेरै प्रोडक्ट गर्छ त्यति कम भ्यालु हुन्छ यो जिरो पोइन्ट एट र जिरो पोइन्ट टूको प्रोडक्ट गर्यो भने यो झन सानो हुन्छ यो दुईवटाको प्रोडक्ट गर्यो भने सपोज यो फाइभ हटाइदियो भने फाइभ दुइटैमा सेम छ तर यो जिरो पोइन्ट एट यहाँ छ तर यो जिरो पोइन्ट एट र जिरो पोइन्ट टूलाई मल्टिप्लाइड गरियो भने यो यो अझ सानो हुन्छ है यो एट टू जा सिक्सटिन हुन्छ यो जिरो पोइन्ट वान सिक्स मात्र हुन्छ यो दुइटाको प्रोडक्ट गरियो यसको अर्थ के हो लेस देन वानको भ्यालुलाई जतिचोटि हामी प्रोडक्ट गऱ्यौँ भने त्यो त्यति सानो हुँदै जान्छ है तर ग्रेटर देन वान छ भने जति बढी हामी प्रोडक्ट गर्छौँ त्यति ठुलो हुँदै जान्छ तर लेस देन वानमा जति बढी प्रोडक्ट गर्छौँ त्यति सानो हुन्छ है तर यो पी र क्युबको भ्यालु त हाम्रो वानभन्दा ठुलो हुनै सक्दैन किनकि पी क्युब भनेको त प्रोबेबिलिटी हो हामीलाई सबै प्रोबेबिलिटी जोड्यो भने वान हुन्छ तर यसको मतलब पी र क्युब दुइटा छ भने त्यो त वानभन्दा ठुलो हुनै सक्दैन वानभन्दा सानो नै हुन्छ यो पी र क्युब त्यसको कारणले यो मिन चाहिँ ठुलो हुन्छ भेरिएन्स चाहिँ सानो हुन्छ यसमा क्लियर भयो कुरा यो राख्नु पर्दैन किन ठुलो हुन्छ भाइ बामा सोध्यो भने यो पी र क्युबको भ्यालु लेस देन वान हुन्छ किनकि पोल्टी भ्यालु जिरो र वानको बिचमा पर्छ त्यसैले पी र क्युबको भ्यालु लेस देन वान हुन्छ लेस देन वानको जति धेरै प्रोडक्ट गरियो त्यति सानो हुन्छ त्यसैले भेरिएन्समा चाहिँ पी र क्युब दुइटाको प्रोडक्ट हो अनि एनपी क्युब तिनवटा प्रोडक्ट भयो जसमा पी र क्युबको भ्यालु सानो नै छ वानभन्दा अनि माथि एनपी मात्र भएर यो मिन ठुलो भयो भेरिएन्स सानो भयो अब भाइ बाबा सोध्छ यो मिन बाइनोमियल डिस्ट्रिब्युसनमा मिन र भेरिएन्सको रिलेसन कस्तो हुन्छ भन्छ तिमीले भन्नुपर्छ मिन चाहिँ ठुलो हुन्छ भेरिएन्स चाहिँ सानो हुन्छ है अनि यो यसमा नम्बर अफ ट्रायल्स चाहिँ जुन छ नि यो डिपेन्ड छ किन डिपेन्ड हो त्यो यक्स त्यहाँ जान्छ है त्यसैले नम्बर अफ ट्रायल्स इज फाइनाइट अर्थात् फिक्स हुन्छ बाइनोमियल डिस्ट्रिब्युसन यक्स जुन छ नि ऱ्यान्डम भेरिएबल डिपेन्ड अन नम्बर अफ ट्रायल्स है यो नम्बर अफ ट्रायल्समा डिपेन्ड हुन्छ अनि यक्स कस्तो खालको ऱ्यान्डम भेरिएबल हो त्यो डिस्क्रिट ऱ्यान्डम भेरिएबल हो र यो बाइनोमियल डिस्ट्रिब्युसन फलोज गरेको हुनाले यसको नाम चाहिँ बाइनोमियल ऱ्यान्डम भेरिएबल पनि भन्न पाइन्छ है ऱ्यान्डम भेरिएबल डिस्क्रिट त डिस्क्रिट नै हो तर यसलाई हामी बाइनोमियलको ऱ्यान्डम भेरिएबल पनि भन्न पाइन्छ यो प्रोपर्टिज क्लियर भयो तिमीले मिनिमम चाहिँ यो फाइभसम्म प्रोपर्टिज लेख्ने है तलको कन्डिसनहरू भाइभामा सोधियो भने यो कुराहरू याद राख्ने अब सकिन्छ भने सातपट्टि प्रोपर्टिज इक्जाममा सोधियो भने लेख्ने नत्र भने फाइभसम्म लेख्नु होला हुन त प्रायः जसो तिमीहरूको प्रब्लम नै बढी फोकस हुन्छ है आज थ्योरी नै यतिसम्म राखेको हुन्छ ल हस् त आज यतिकै राखौँ ल है म तिमीहरूको हिजै भने अस्ति भनेको थियो हिजो क्लास थियो तिमीहरूको होइन भोलि पनि क्लास हुन्छ भोलि बरु यसको प्रब्लम गरौँ ल अनि यो ऱ्यान्डम जोइन्ट ऱ्यान्डम भेरिएबलको क्वेसन चाहिँ पठाउँछु है एकचोटि त्यो तिमीहरूले गर्नुपर्छ इक्जाम्पल हेरेर कन्सेप्ट क्लियर भएपछि सजिलो हुन्छ
आज तो थैंक यू आज लाइक थैंक यू सर थैंक यू सर थैंक यू सर